हेलो गाइज नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाइदिनुहोस् ताकि तपाईले सर्वप्रथम त नयाँ अपडेटहरू आफ्नो नोटिफिकेसन बेल आइकनमा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू आउनुहोस् आज केही नयाँ सोच विचार र प्रसङ्गहरू अगाडि प्रस्तुत गर्न लागौँ। साथीहरू आज म तपाईँहरूलाई बताउन लागिरहेको छु 5 एप्लिकेसन। ती 5 एप्लिकेसन तपाईँले कुनै पनि हालतमा डाउनलोड नगर्नु होला अनि ती 5 वटा एप्लिकेसनहरू तपाईँले ज्यादाभन्दा ज्यादा बढी डाउनलोड गरिराख्नु भएको हुन्छ। साथीहरू आउनुहोस् आज म त्यसको बारेमा विस्तृत रूपमा बताउन लागिरहेको छु। साथीहरू नम्बर 1 मा रहेको छ फ्ल्यासिङ लाइट। साथीहरू फ्ल्यासिङ लाइट एप्लिकेसन तपाईहरुलाई किन जरुरी छ र साथीहरू? फ्ल्यासिङ लाइट एप्लिकेसन अलरेडी आफ्नो मोबाइलमा हुन्छ। साथीहरू तपाईहरुले फिल्मको टिकट ल्याउनु भयो भनेर तपाई चकटी पनि लिएर जानुहुन्न। साथीहरू तपाई कुर्सी पनि लिएर जानुहुन्न। साथीहरू त्यो अलरेडी उही हुन्छ। त्यस्तै नै हो यो फ्ल्यासिङ लाइट। प्ले स्टोरमा तपाईले फ्ल्यासिङ लाइट सर्च गर्नुभयो भने भरिभरि पाइन्छ। साथीहरू त्यो भरिभरि त्यो फ्ल्यासिङ लाइट हामीले डाउनलोड गर्नुपर्ने जरुरी छैन। साथीहरू त्यो अलरेडी आफ्नो मोबाइलमा हुन्छ। त्यो बगवास एप्लिकेसन हो साथीहरू। अनि त्यसपछि दोस्रो नम्बरमा छ साथीहरू एन्टिभाइरस एप्लिकेसन। साथीहरू एन्टिभाइरस एप्लिकेसन के हो र? क्याच डाटाहरूलाई फाल्ने। त्यो त हाम्रो मोबाइलमा अलरेडी नै हुन्छ। साथीहरू स्टोरेजमा जानुहोस्, स्टोरेजमा गएर साथीहरू त्यहाँ रहेको क्याच डाटालाई तपाईले फाल्दिनुहोस्। साथीहरू त्यो एकदम सजिलो हो। त्यो एन्टिभाइरस वाला एप्लिकेसन डाउनलोड गर्ने पर्ने जरुरी केही पनि छैन। साथीहरू अनि तेस्रो नम्बरमा छ साथीहरू किबोर्ड। हामीलाई किबोर्ड किन चाहियो साथीहरू? कुनै बेला भन्छ गुलाबको फुल भएको जुन ब्याकग्राउन्ड देखाउँछ कहिले इमोजीवाला किबोर्डहरू हुन्छ, त्यो किबोर्ड हामीले डाउनलोड गर्नु हुन। साथीहरू त्यो किबोर्ड सबै हामीले जुन राति लेखेका च्याटहरू हुन्छ नि त्यो सबै ल्याइदिन्छ उडाएर। साथीहरू अनि त्यसपछि गुलाबको फुल भन्दा भन्दै साथीहरू उसले हामीलाई नै फुल बनाएको हुन्छ। साथीहरू अनि अर्को छ साथीहरू चौथो नम्बरमा छ के भन्छ स्टोर अल्फन्सो। स्टोर अल्फन्सो एप्लिकेसन एउटा साथीहरू सफ्टवेयर हो। साथीहरू त्यो सफ्टवेयरले त्यहाँ विभिन्न प्रकारका एप्लिकेसनहरूलाई राखेको हुन्छ। साथीहरू ती एप्लिकेसन हामीले डाउनलोड गर्यौँ भने साथीहरू हाम्रो माइक आफै ओपन भएको हुन्छ। साथीहरू हामी त्यो एप्लिकेसनलाई इन्स्टल गरेर छोडेपछि साथीहरू हामी जे बोलेको पनि सबै रेकर्ड भएर गइरहेको हुन्छ। साथीहरू त्यो हामीलाई थाहा हुँदैन। साथीहरू त्यो गइरहेको हुन्छ, आफै गइरहेको हुन्छ। त्यो हामीले रेकर्डिङमा गएर रेकर्ड गरेर स्टोर गरे जस्तो होइन। त्यो एप्लिकेसन तपाईँले त्यस एप्लिकेसन जुन अल्फन्सोभित्र गएर तपाईँले एप्लिकेसन डाउनलोड गर्नुहुन्छ नि, तपाईँलाई चाहिएका ती भिडियो हेर्नको लागि तपाईँलाई चाहिन्छ नि ती एप्लिकेसन तपाईँले त्यहाँबाट डाउनलोड नगर्नु। साथीहरू त्यो गर्नुभयो भने तपाईँको सबै कुरा रेकर्ड हुन्छ। साथीहरू तपाईँको मोबाइलमा जुन तपाईँले इन्स्टल गर्दाखेरि अलाउ गर्नुहुन्छ नि, पर्मिसन दिनुहुन्छ नि, त्यति गरे पुग्यो। साथीहरू सबै कुरा लान्छ। त्यति एउटा पनि बाँकी राख्दैन। साथीहरू सबै तपाईँको भइदिन्छ। लास्ट यानि 5 नम्बरमा रहेको छ स्टोर रोयल्टी एप। साथीहरू स्टोर रोयल्टी एप त्यो एउटा यस्तो एप्लिकेसन हो जस्तो दराज हुन्छ नि। साथीहरू त्यस्तै दराज जस्तै एउटा एप्लिकेसन हो। त्यहाँ गएर लुगा सामानहरू किन्न पाइन्छ। साथीहरू त्यहाँ गएर हामीले सपिङ गर्न सकिन्छ। साथीहरू त्यहाँ हामीले क्रेडिट कार्डहरू पनि प्रयोग गर्न सकिन्छ। साथीहरू ती हामीले सामानहरू खरिद गर्दाखेरि त्यहाँ हामीलाई एउटा एप्लिकेसनहरू डाउनलोड गर्नुपर्छ। साथीहरू ती बेकारका एप्लिकेसनहरू हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। ती डाउनलोड हामीले गऱ्यौँ भने त्यहाँ सामानहरू हामीले किन्न सकिन्छ। साथीहरू त्यो सामान किन्दाखेरि साथीहरू हामीले क्रेडिट कार्ड वा डेबिट कार्डहरू एटिएम कार्डहरू हामीले प्रयोग गरेका हुन्छौँ। साथीहरू त्यो चोरिदिन्छ। सिधै चोरिदिन्छ। साथीहरू त्यही भएर साथीहरू स्टोर रोयल्टी एपबाट पनि सामान खरिद नगर्नु होला। साथीहरू एमाजोन, फ्लिपकार्ट अनि त्यस्तै दराज एप्लिकेसन भयो नेपालमा, यी एप्लिकेसनबाट सामानहरू खरिद गर्ने गर्नु होला। साथीहरू भिडियो कस्तो लाग्यो? साथीहरू तपाईहरुलाई यो भिडियोले केही नलेज दियो भने साथीहरू मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। साथीहरू भिडियो मन पर्यो भने लाइक गर्नु होला। साथीहरू अनि अरू साथीहरूलाई सेयर गर्नुपर्छ कि जस्तो लाग्यो भने सेयर गर्नु होला। साथीहरू त्यही हो। हुन्छ साथीहरू आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।